नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। उसो त हामी प्रत्येक दिन प्रत्येक समय यहाँहरूको माझमा भिन्न भिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। आज हामी तपाईँको माझमा तपाईँहरूकै क्वेसनको आधारमा, तपाईँहरूले गरेको जिज्ञासाको आधारमा महत्त्वपूर्ण विषयवस्तुलाई छनौट गरेर आएका छौँ। आजको विषयवस्तु रहेको छ, औँसीमा जन्मिने मान्छेको भविष्य कस्तो रहन्छ। भनिन्छ यो त औँसिया छ यसले श्रीमती खान्छ, यो औँसी छ यसले श्रीमानलाई खाइन्छ। वास्तवमा यो के हो त? जन्मिएर कसैले कसैलाई खाने हो त के हो त? वास्तवमा आज हामी पर्दाफाश गर्दैछौँ औँसीमा जन्मिने व्यक्तिहरूको यो गुण के रहन्छ त, औँसीमा जन्मिने व्यक्तिहरूको समग्र भविष्य कस्तो रहन्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, स्वास्थ्यको अवस्था कस्तो रहन्छ, औँसीमा जन्मिने व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ, जन्मिएदेखि मरन्जेलसम्म औँसीमा जन्मिने व्यक्तिहरू कस्ता कस्ता खालका प्रभावहरू छोडेर अगाडि बढ्छन्, महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोड्छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने आफू रहेको ठाउँबाट फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा नम्बर देखाइरहेका छौँ, देखिरहेको स्क्रिनको मोबाइल नम्बरमा तपाईँ आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूको समयलाई मध्यनजर गर्दै हामी ढिला नगरिकन यहाँहरूको वास्तविक समस्यातिर हामी लाग्छौँ। आज हामी कुरा गर्छौँ औँसीको। औँसी के हो त? उज्यालो रात सबैलाई मनपर्छ, अँध्यारो रात त कसैलाई मन पर्दैन। समग्रमा हामीले बुझेको औँसीको रात भनेको अँध्यारो रात हो भन्ने बुझिरहेका छौँ। सबभन्दा पहिले ज्योतिष शास्त्र बुझ्नुपर्ने कुरा हो औँसी कस्तो अवस्थामा रहन्छ। जब सूर्य ग्रहको नजिकै चन्द्रमा ग्रह गइपुग्छ त्यति बेला चन्द्रमाको पावर पृथ्वीमा आउँदैन। सूर्यको किरणलाई प्रवर्तित गरेर चन्द्रमाले जब पृथ्वीमा प्रकाश पठाउँदैन, चन्द्रमा देखिँदैन। सूर्यको नजिक जब चन्द्रमा गइसकेपछि अनि चन्द्रमाको प्रभाव पृथ्वी लोकमा कम मात्रामा रहन्छ। ज्योतिष शास्त्रमा भनिएको छ, जब एउटै रेखामा सूर्यको नजिकै चन्द्रमा गइपुग्यो भने औँसी हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण औँसीको दिन, औँसीको समयमा जन्मिने मान्छेहरूमा चन्द्रमाको प्रभाव कम रहन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। महत्त्वपूर्ण कुरा यो रहेको छ। त्यसकारण हाम्रो यो समग्र शरीर नौ ग्रहको आधारमा पनि रहेका छन्। नौ ग्रहका विभिन्न तत्त्वहरूको कारणले गर्दा हाम्रो शरीरमा ऊर्जा आइरहेको छ, हामीमा जोस जाँगर आइरहेको छ, हामीमा उत्साह आइरहेको छ, हाम्रो जीवन चलिरहेको छ। ज्योतिषलाई झुट भन्न सकिँदैन। त्यसकारण विज्ञानभन्दा एक स्टेप अगाडि ज्योतिष शास्त्र रहेको छ। त्यसकारण वैज्ञानिकहरूले अनुसन्धान गरेर भन्न नसकेको कुरा, कुन दिनमा सूर्यग्रहण लाग्छ, कुन दिनमा चन्द्रग्रहण लाग्छ भनेर सबभन्दा पहिले त ज्योतिषले विश्लेषण गर्छ, ज्योतिषले बाहिर ल्याउँछ। त्यसकारण यो महत्त्वपूर्ण, आज हामी ज्योतिषीय आधारमा औँसीमा जन्मिने व्यक्तिहरूको वास्तविक गुणको बारेमा हामी कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकहरू, औँसीमा जन्मिनु भन्नुको अर्थ के हो भने औँसीको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रभाव कम रहन्छ। चन्द्रमाको किरणहरू, जुन चन्द्रमाको तत्त्वहरू शरीरमा हुनुपर्ने तत्त्वहरू कम रहन्छ। त्यसकारण चन्द्रमालाई हामी ज्योतिष शास्त्रमा मनको कारक ग्रहको रूपमा लिन सकिन्छ। चन्द्रमालाई हामी मातृ पक्षको कारक ग्रहको रूपमा लिन सकिन्छ। त्यसै गरी चन्द्रमालाई हामी जल कारक ग्रहको रूपमा लिइन्छ। चन्द्रमा भन्ने बित्तिकै मन, आमा, त्यसै गरी हामीले जल कारक लिन सक्यौँ। त्यसकारण जब औँसीको दिनमा कुनै पनि व्यक्ति जन्मिन्छ भने त्यो व्यक्तिको आमाको स्वास्थ्यमा प्रतिकूलता रहन सक्छ भन्ने कुरा एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसै गरी अर्को शास्त्रीय मान्यता के हो भने औँसीको दिन चन्द्रमा भन्ने ग्रहको प्रभाव कम रहँदै गर्दा मान्छेको मन चाहिँ अस्थिरता हुन्छ। जो औँसीमा जन्मियो त्यो मान्छे अस्थिरता हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु जरुरी रहन्छ। त्यसकारण चन्द्रमाको प्रभाव कम रहने औँसीको दिन जन्मेको व्यक्तिहरूलाई चिसो बढी लाग्छ, चिसोबाट हुने रोगहरू बढी रहन्छन्, पानीदेखि डराउने खालका यस्ता रोगहरू, यस्ता खालका चाहिँ समस्याहरू हुन्छन्। यस्ता व्यक्तिलाई पानीबाट चाहिँ विशेष गरेर समस्या रहन्छ, स्वास्थ्यमा प्रतिकूलता बनाइरहेको हुन्छ। त्यसकारण औँसीमा जन्मिने व्यक्तिहरूको जलबाट खतरा हुने सम्भावना हुन्छ। त्यसै गरी औँसीमा जन्मिने व्यक्तिहरूको मनमा धेरै कुराहरू खेल्ने, डिप्रेसनको समस्याहरू बढी हुने सम्भावना हुन्छ। सानो कुरामा पनि
चित्त दुखायो भने त्यसकारण यति सानो चित्त भएका मनमा विशेष गरेर विभिन्न किसिमका पीरहरू लिन सक्ने भन्छ नि, यो त धेरै पीर लिन्छ, यसलाई जे पायो त्योहरू भन्न सकिँदैन भन्यो भने यसले पीर मान्छ भन्ने कुरा हुन्छ। त्यसकारण यस्ता मान्छेहरू पीर लिने रोगसँग लड्नको लागि अलिकति रोग प्रतिरोधात्मक त्यस्तो खालको क्षमताहरू कमी रहने हुन्छ। त्यसकारण औँसीमा जन्मिने व्यक्तिहरूले यो बुझ्नुपर्ने कुरा हो, तपाईँहरू यदि औँसीमा जन्मिनु भएको छ भने चिसोबाट जोगिनुहोस्, यदि तपाईँ औँसीमा जन्मिनु भएको छ भने आफ्नो मनलाई डरो बनाउनुहोस्, किनभने चन्द्रमा भन्ने ग्रह अलि टाढा रहेको छ, हाम्रो मन डरो बनाउनको लागि चन्द्रमाको पावर कम छ भन्ने बुझ्नुहोस्। त्यसकारण तपाईँ यदि औँसीमा जन्मिनु भएको छ भने आफ्नो मनलाई डरो बनाउनुहोस्, मन डरो भयो भने मतलब तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र चिसोबाट जोगिनुहोस्। अर्को महत्त्वपूर्ण कुरा के हो भने जब तपाईँ यदि औँसीमा जन्मिनु भएको छ भने औँसीमा जन्मिने व्यक्तिहरूले पूर्ण चन्द्रमाको बेला चन्द्रमाको दर्शन गर्नुपर्छ। पूर्णिमाको समयमा चन्द्रमाले जब आफ्नो प्रभाव दिइरहेको हुन्छ चन्द्रमाको दर्शन गर्नुहोस्, तपाईँको जीवनमा सकारात्मक किसिमको प्रगति रहन्छ। त्यसै गरी औँसीमा तपाईँ यदि जन्मिनु भएको छ भने औँसीमा जन्मिने व्यक्तिहरूले सोमबारको व्रत बस्नु राम्रो मानिन्छ। भगवान् शिवको आराधना गर्नुहोस्, सोमबारको दिन माछा मासु लसुन प्याजहरू नखानुहोस्, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण औँसीको दिनमा तपाईँले केही न केही दान पुण्यहरू गर्नुहोस्, पूर्णिमाको दिनमा केही न केही दान पुण्यहरू गर्नुहोस्, अवश्य औँसीमा जन्मिने व्यक्तिहरूले सकारात्मक किसिमको प्रभाव जमाउन सक्नुहुन्छ। औँसीमा जन्मिने व्यक्तिहरू विशेष गरेर माछा मासु आदि चिजहरू त्याग्नु राम्रो र उपयुक्त मानिन्छ। सगभर माछा मासु कहिल्यै नखानु राम्रो मानिन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ औँसीमा जन्मिनु भएको छ भने अलिकति तपाईँ जन्मिने बेलाको ग्रह कुण्डली अवस्था कस्तो छ सबै कुराहरू बुझेर विवाह गर्ने बेला विवाहलाई पनि तपाईँले चिना कुण्डली मिलाएर हेराएर गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन सफल रहने हुन्छ। अन्यथा औँसीमा तपाईँ जन्मिनु भएको छ भने औँसीको समयमा कस्तो खालको प्रभाव छ नहेराइकन बिहे गर्नुभयो भने तपाईँको दाम्पत्य जीवनमा खटपटी छटपटी औरा उताव चढाव जीवनमा केही न केही समस्याहरू भइरहेको छ, घरमा उथल पुथल भइरहन्छ, बाहिर हेर्ने मान्छेलाई पर फलानाको चाहिँ परिवारको जीवनहरू राम्रो छ, फलानाको दाम्पत्य जीवन राम्रो छ भने तर भित्रभित्री श्रीमान श्रीमतीको गुस्सा चलिरहेको हुन्छ, यो खतरनाक हुन्छ। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा एकले अर्कोलाई मन बुझ्नको लागि श्रीमान श्रीमतीको मन राम्रो हुनको लागि त हाम्रो चन्द्रमा ग्रह मनलाई कन्ट्रोल गर्ने ग्रह राम्रो हुनु पऱ्यो नि। त्यसकारण चन्द्रमा ग्रह यदि बिग्रिएको छ भने खटपटी छटपटी औरा डाव केही न केही जीवनमा यहाँहरूको उताव चढाव भइरहन्छ, तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्न, यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। औँसीमा जन्मिने व्यक्तिहरू सधैँ निराशा हुन्छन्, कुनै पनि चिजमा सन्तुष्टि हुँदैनन्, त्यसकारण निराशबाट तपाईँ चाहिँ टाढा हुने प्रयास गर्नुहोस्। त्यसै गरी तपाईँहरूको आत्तिनी स्वभाव हुन्छ, कुनै पनि समस्याहरू पऱ्यो भने औँसीमा जन्मिने व्यक्तिहरू आत्तिनी स्वभाव हुन्छ। तर राम्रो पक्ष भने के हो भने औँसीमा जन्मिने व्यक्तिहरूले चाहिँ शिव क्षमताहरू बढी भएका व्यक्ति हुन्छन्। यस्ता व्यक्तिहरूले अरूलाई सिक्न र सिकाउन तयार रहन्छन्, कुनै पनि काममा लाग्यो भने लागि परिरहने, मित्रता बनाउन खोज्ने तर लामो समय मित्रता नहुने यो कमजोरी पक्ष पनि औँसीमा जन्मेका व्यक्तिहरूको रहन्छ। त्यसकारण यस्ता व्यक्तिहरूले स्थायी खालको त्यस्तो खालको चाहिँ यहाँहरूको सम्बन्ध रहँदैन, साथीभाइसँगको लामो सम्बन्ध रहँदैन औँसीमा जन्मेको, त्यही भएर दाम्पत्य जीवनमा पनि लामो खालको सम्बन्ध नरहन सक्छ, हेराएर जुराएर बिहे गर्दा अति राम्रो हुन्छ। सगभर औँसीले औँसी परेकोसँग विवाह गर्नुभयो भने राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रमा कतिपय अवस्थामा भनिरहेको अवस्था पनि रहेको छ। तर सबै औँसीको दोष त्यही हुँदैन, औँसीको घडी पला जन्मिने बेलाको नक्षत्र राशि सबै कुराहरूले प्रभाव पार्छ, महिना सबै कुराहरू हेर्नुपर्छ। त्यसकारण नजिकको ज्योतिष ब्राह्मणहरूसँग तपाईँ औँसीको प्रभाव कस्तो पर्नु भएको छ यहाँले एकपटक चिना कुण्डली हेराएर आफ्नो चिनालाई यहाँले बुझ्न सक्नुहुन्छ, अनि मात्र तपाईँको जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, अनि मात्र तपाईँको दाम्पत्य जीवन राम्रो हुन्छ, अनि मात्र तपाईँको घरमा धन खर्च रहँदैन। यस्ता औँसीमा जन्मिने व्यक्तिहरू खर्चालु स्वभावका रहन्छन्, खर्च कन्जुस गरे जस्तो हुने खर्च बढी पनि हुने हुन्छ। यसको औँसीमा जन्मिने व्यक्तिहरूको कहिलेकाहीँ परिवारमा चाहिँ अलिकति आर्थिक हानि नोक्सानीको योगहरू पनि परिरहेको हुन्छ, यो कुरामा पनि यहाँहरूले विशेष गरेर सावधानी रहनु राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण मान्छे जन्मिनु भन्ने कुरा कसैको लागि यो एउटा नराम्रो भन्ने कुरा होइन, मान्छे जन्मिन्छ त होइन, त्यसकारण जन्मेकै आधारमा कसैलाई आरोप लगाउनु भन्दा पनि अब भइसकेको कुरालाई समस्या समाधान गर्नको लागि तपाईँहरूले यति कामहरू गर्नुहोस्, अवश्य राम्रो हुन्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मैले तपाईँलाई बताइसकेँ, तपाईँ यदि औँसीमा जन्मिनु भएको छ भने सोमबारको व्रत बस्नुहोस्, सोमबारको दिन माछा मासु लसुन प्याज नखानुहोस्, भगवान् शिवको आराधना गर्नुहोस्, पूर्ण चन्द्रमाको दर्शन गर्नुहोस्, चन्द्रमालाई यहाँले अर्घ दिनुहोस्, त्यसै गरी पूर्णिमाको रातमा यहाँले चाहिँ
चन्द्रमाको दर्शन गरे खुल्ला आकाशहरूमा बस्नुहोस्। यस्तो गर्नुभयो भने धेरै राम्रो हुन्छ। सेतो लुगाहरूको प्रयोग गर्नुहोस्। सेतो रुमाल गोजीमा राखिराख्नुहोस्। यसले गर्दा तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। तपाईँको दाम्पत्य जीवन, तपाईँको धन पैसा मन अस्थिरता, तपाईँको चाहिँ मातृपक्षको समस्या सबै कुरालाई हल भएर अगाडि बढ्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा औँसीमा जन्मिने व्यक्तिहरूको चाहिँ भविष्य के रहन्छ महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा राख्यौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हामीले स्क्रिनमा राखेको मोबाइल नम्बरमा तपाईँ आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आजलाई भने यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई पुनः फेरि धन्यवाद दिँदै क्यामेराबाट श्रवण देवकोटाको साथमा माहुँ ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।